Hello guys, welcome to my new vlog. अनि अहिले अहिलेसम्म म पोखरै छु. कति दिन भयो म आएको? 4-5 दिन भयो होला. अनि बाबालाई भेट्न आएको म, बिरामी मान्छेलाई भेट्न. यहाँ चाहिँ के भन्छ, भैँसीको मासु पकाएको, बाबालाई अन्डा पकाइदिएको. अनि अहिले बिहानको 8 बज्यो लगभग. हो, यहाँ सन्तोषी र गीता भन्ने छ, त्यो दुइटा चाहिँ अहिलेसम्म उठेथ्यो. फेरि नि ऊ फोन चलाउँदै सुत्ने त होइन, ऊ गीता त झन् मुख सुख ढाकेर यो दुइटा त झन् उठेको हो, खोइ के गरेछ, फेरि सुतेछ. अनि हाम्रो चाहिँ अहिले दिदी आउँदैछ है, दिदीसँग भेट्नुपर्छ, दिदीसँग गफ जम्छ. यो दुइटा त फोन चलाएको चलायो कि सुतेको सुते, कि फोन चलाएको चलायो क्या. त्यही हो, अब चाहिँ म चाहिँ खाना बनाउँछु, बनाउँदैछु. अब तरकारी पाक्यो होला सायद, अब चाहिँ भात सात पकाउँछु र दिदी आएपछि भेट्नुपर्छ. अब चाहिँ 10 बजेबाट लाग्छ कि कति बजेबाट लाग्छ? बिहानको 9 बजे हो, जस्तोको त्यस्तै छ. बिहान म 7 बजे आउँदा नि यस्तै, अहिले 9 आउँदा नि. ल गाइज, गीता यत्तिकै राम्रो छ, ए नबनाइ भनेको भने छ, तर गीता यत्तिकै राम्रो छ. तँलाई नो मेकअप, तर नेचुरल नेचुरल ब्युटी छ, के को मेकअप चाहिएन तँलाई. लो नभन भनेको भने गीता सिङ्गल छ ल, बोयफ्रेन्ड छैन गीताको. गीता इज अलवेज सिङ्गल. छैन होइन गीता के को, गीता सिङ्गल. यो दुइटा अब लड्न सुरु भयो. 9:30 भयो गीता, है 9:30 त यसलाई कहीँ चौडी गीताको कपाल त. ए दिदी क्रिस्टिना खौरे नाटेर आई चौ बल्ल, क्रिस्टिना कहीँ छ दिसुम र तेरो कपाल र मेरो कपाल सटअप. हाम्रो कपाल त हेर्नै नसक्ने गरेर छ. बिहान 7 बजेदेखि 9:30 बजेसम्म फोन हेरेको, उठ्ने त परै जस्तो चाहिँ फोन हेरेको हेऱ्यो. ऊ अनि के गरेछु ल भन्नु उठेर, त्यति हो उही फोन चलाउनलाई उठेको त हो नि. ऊ झन् सन्तोषी त झन् लेट्स गो आइज भात खाना. मैले भात पकाइदिएछु, भात खाना आइज है. यसरी रुन्छ फेरि कोही कोही मान्छे. मारो यतातिर डिस्टर्ब भएछ यहाँ. छु कति हामी चाहिँ गफ गर्दै बस्छौँ है, यतिजना लास्ट चाहिँ रोज त्यही कम छैन. ऊ रोक रै हामीले चाहिँ अहिले खाजा सजा खाइसक्यौँ. अनि जम्मै हामी मात्रै छ, बाबा बिरामी भएर. हाम्रो चलनमा चाहिँ के हो, यस्तो स्याही स्याही भन्ने हो, त्यो स्याही स्याही भन्ने गर्ने र खोइ स्याही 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 लगाऊ लगाऊ बित आई कति दुईजना मात्रै त अनि हाम्रो चाहिँ यस्तै गर्छ है भन्नाले नि उस गरेपछि. ए छिटो मिल्क्यो आमा, छिटो छिटो मिल्कियो सक्यो आई. के को मिल्क्यो गरे यसरी ल खोइ स्याही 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 नै बाजे भित पैसा यहाँ त फेरि पैसा देखेपछि महादेवको तिन नेत्र निकुल्छन्थे ऊ नाच्न थाले सन्तोषी त. डेन्जर गरङ गुरुङ गरे ऊ मिल्क्यो बुवा. अब भाइलाई लिन जाने होला बाबा. ल सेत दिदी सेत, ल भयो भयो ल दिदी. गोर्खे खुकुरी
हेलो गाइज, वेलकम टू ब्याक माई युट्युब च्यानल। अनि आज चाहिँ म प्याज खन्न जान लगाएँ। अहिले चाहिँ 3 बजिसक्यो, खास त छिटै खन्नुपर्ने हो। बिहानदेखि नै डेन्जर घाम चर्केर निदाइयो मजाले। अनि बल्ल अहिले चाहिँ अलि शीतलो शीतलो भएछ, त्यही भएर म डोको बोकेर आँसु प्याज खन्नलाई। प्याज अस्तिको भिडियोमा देख्नुभयो होला प्याज। अनि आज चाहिँ बुटासुटा मर्यो, त्यही भएर त्यहीलाई खान्न आएको म चाहिँ। यो गर्मी चाहिँ कहिले जान्ने जस्तो भइसक्यो। खास आज असारको 1 गते कोदो रोप्ने बेला भइसक्यो, तर पानी नपरेर कोदो रोप्न पाएको छैन। अस्ति म पोखरातिर जाँदा चाहिँ हरिपै पानी परेको थियो है, आज नि पर्दैछ रे। बहिनीले भनेको थियो पानी परिरहेको छ भनेर, तर हाम्रो गाउँतिर चाहिँ पानी नपरेर खरेदीले यहाँ कोदै रोप्न पाएको छैन। हामीले चाहिँ अस्ति नै नरोप्ने भनेको कोदो, अझैसम्म पनि रोप्नै पाएको छैन क्या। अनि अब जुन दिन पानी पर्छ त्यसको भोलिपल्टबाट कोदो रोप्ने भने चाहिँ थाहा छैन पानी चाहिँ कहिले पर्छ है। त्यही भएर अरू अरू काम गर्न पऱ्यो, कोदो नरोपे नि। अनि प्याज चाहिँ बुटा मरिसके हुन त भएछ। यो हामीले लास्ट टाइम मसिनो रोपेको, सायद रोपेको भ्लग नि छ होला, सानो मसिनो रोपिनँ है, भ्लग छैन होला। अनि यो उताको 2-4 ड्याङ्ग, यो 2 ड्याङमा चाहिँ ठुलो ठुलो, अनि यो 2 ड्याङमा चाहिँ सानो सानो रोपेको। अब म चाहिँ प्याज खन्छु है, कत्रो कत्रो भइरहेछ, म खनेर देखाउँछु। अब अहिले चाहिँ बल्ल अलि शीतलो भएछ, बल्ल काम गर्न सक्ने बेला भयो कि, नत्र भने 10 बजेदेखि घाम चर्केर कामै गर्न नसक्ने भयो। हाम्रो प्याज चाहिँ यत्रो भइरहेछ है, खै कहाँ गयो। सानो सानो रोपेको र पनि यत्रो भएको डोको त यत्रो झग्नी ल्याएछु, तर झगमा अटाउँदैन होला भनेर डोकोमा डोको नि ल्याएछु। अब चाहिँ छिटो छिटो खन्न पर्छ, शीतलोमा पानी पर्थ्यो भने अझै अलि शीतलो हुन्थ्यो कि क्या, पानी नपरेर कोही त यत्रो सानो बच्चा जत्रो छ। हामीले चाहिँ अलि बाक्लो नै रोपेको थियौँ है प्याज, अनि छैन के कोही ठाउँमा त हराएर बुटा नै भेटाएको छैन, कोही ठाउँमा चाहिँ सानो सानो फलेछ बुटै नभेटाएर, यी कोहीमा यत्रो यत्रो मात्रै नि फलेछ लो, अनि कोही त बुटै नभेटाएर लो। यो गर्मी महिना लागेपछि चाहिँ मान्छे कालो त हुन्छ हुन्छ, डन्डी पनि कस्तो आउँछ हौ, मेरो त झन् डन्डीबाट आउँछ। त्यही भएर गर्मी महिना त एउटा नि फाप्दैन हौ, कालो त हुन्छ त नि, डन्डीबाट नि आउँछ। मान्छेहरूको त कोही कोही त कति क्लियर भएको हुन्छ है, यस्तो अनुहारहरू एउटा केही नि आएको हुन्न नि त, तर मेरो चाहिँ लास्टै आउँछ है डन्डीबाट। पहिला झन् यसरी आउँथेन, आजभोलि झन् धेरै आउँछ क्या। यो गर्मीले गर्दाखेरि घाममा त झन् फिटिक्कै हिँड्नै नहुने, मेरो चाहिँ डन्डीबाट जम्मै हराइसकेको थियो, आएको थिएन। अस्ति मेला लाग्यो नि त यहाँ गाउँमा, यति धेरै दिन मेला लाग्नेसम्म चाहिँ दिन लगभग कति 4 दिन हो कि 5 दिन हो, गएन होला 4 दिन होला सायद, नत्र दिनदिनै गएँ मेला हेर्नलाई घाम घाममा। त्यही भएर नि झन् कस्तो डन्डीबाट आएको हौ अहिले, तर जान त जान्छ यो डन्डीबाट। भोलि अलि पछि चाहिँ काम गरेन भने, घाम घाममा हिँडेन भने चाहिँ जान्छ, घाममा हिँड्यो भनेर उस्तै हो के जाँदो। ल अघि पानी परेन परेन भनेको, अहिले त अलिअलि पानी परे, घाम नि लागेर अलिअलि पानी परेको। तर अनि बल्ल मैले चाहिँ 2 ड्याङ्गियो र यो ड्याङ खनिसक्यो, अझै त्यो 2 ड्याङ बाँकी छ। अब घर जाने हो कि बिहान हो, घर त नजाने होला। उही प्याज त मेरो छोडेर कि पानी परेर, अनि प्याज चाहिँ यो सानो सानो 2 ड्याङबाट नै यति आइसक्यो है। अब यो 1 डोको त आउँछ होला सायद, यो 2 ड्याङ खन्दाखेरि अलि ठुलो पानी पर्न परेछ। यहाँ कोदो रोप्नै पाएन, छिटो छिटो कोदो रोप्न पाएँ, आनन्द हुन्थ्यो, कोदो रोप्नै पाएन, पानी पर्नै परेछ। घाम नि लाग्छ तर यो पानी पर्दैन, म खन्छु। पानी पर्छ भन्दा भन्दै मैले खनिसकेँ है, भ्याइयो यहाँ कुनासम्म। हाम्रो चाहिँ यहाँ आलु छ लास्टै फापर फुलेर, खास हामीले यहाँ फापर त रोपेनौँ कि क्या, यहाँ माथि कुटेको फापर अनि त्यो बिउ जति भन्नाले नि भुसलाई तल फाल्दा फापर यहाँ आएर चाहिँ क्या।
अनि पानी पर्ला जस्तो कालो निलो भएछ, तर पानी पर्न सकेको छैन हो भ्याइयो। अब घर जान्छु, कति 5 बज्यो मलाई यति खन्न, कति 2 घन्टा त लाग्यो कि ठ्याक्कै। अनि प्याज चाहिँ 1 डोगो नै भयो है, वा कहिले खाइसक्ने होला हामीले यो प्याज, हामी 2 टाले। अब चाहिँ भात भन्ने प्याज, खाजा भन्ने प्याज, प्याजै प्याज खाने हो, प्याजै प्याज खानुपर्छ अब। अनि मकै त घोका हाल्न सुरु भइसकेको छ ओ, मकैको कपाल घोका हाल्न सुरु भयो, कहिले हो यो मकै पाक्छ पाक्ने, अब पाक्ला बिस्तारै। अनि अब चाहिँ घर जान्छु म, पानी पर्दा जस्तो भएको छ कालो निलो, पानी चाहिँ पर्न सके छैन है, तर एकचोटि झटर ठुलो पानी पर्दै त आनन्द हुन्छ क्या। यो बर्खामा चाहिँ घाँसको दुखै हुन्न है, यस्तो मजाले घाँस के छ्याप छ्याप्ती पारेर, हिउँदोमा काँ पाई घाँस, बर्खामा चाहिँ यस्तो घाँसै जति नि पाउँछ। भारी चाहिँ डेन्जरै गरौँ भए, बडा मुस्किलले उठ्यो भा, उठाइदिने मान्छे न यसरी गाह्रो हुँदो रहेछ। ल पानी पऱ्यो, ल पानी पऱ्यो, पानी पऱ्यो, फेरि नि पानी पऱ्यो। अब चाहिँ घर जान्छु ल, छिटो छिटो जानु पऱ्यो, आज चाहिँ पानी पर्छ कि भन्ने आश छ। हाम्रो चाहिँ यहाँ आलुमा झार यस्तो छ क्या, हामीले आलु अझै दोहोऱ्याएको पनि हो र पनि यस्तो घाँस छ क्या आलुमा, आलु जति यता त पहेँलो पहेँलो भएर मरिसक्यो। लो भ्याइयो